नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन संसदीय दलको बैठक बालुवाटारमा बोलाइएको भनिएको छ, तत्सम्बन्धमा सङ्घीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई निम्न बमोजिमको पत्र पठाउने निर्णय गरेका छौँ। सङ्घीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सङ्घीय संसदीय दलको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले सिंहदरबार काठमाडौँ। विषय बैठक तथा निर्णय विधान र विधिसम्मत हुनुपर्ने। महोदय, नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक आयोजना गर्ने सन्दर्भमा निम्नलिखित तथ्यतर्फ ध्यानाकर्षण गराउँदै सोही अनुरूप गर्नुहुन अनुरोध छ। 1. नेपाल कम्युनिस्ट पार्टी एमालेको 2071 सालमा सम्पन्न 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 43 क 2 मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुन सम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। 2. नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 43 ख को 4 बमोजिम संसदीय दल तथा बोर्डको काम कर्तव्य र अधिकार दलको विधान र नियमावली बमोजिम हुने कुरा स्पष्ट उल्लेख छ। संसदीय दलको विधान विधिवत निर्माण भई विधानको कार्यान्वयनका लागि आवश्यक नियमावली पार्टी केन्द्रीय कमिटीबाट अनुमोदन भएपछि मात्र संसदीय बोर्ड गठन गर्ने वा अन्य कामहरू अगाडि बढाउन सकिन्छ। यसको विपरीत गरिएका र गरिने सबै कार्यहरू पार्टी विधान विपरीत भई अमान्य हुने स्वतः स्पष्ट छ। तर संसदीय दल सम्बन्धी पार्टी विधानको व्यवस्था विपरीत भए गरिएका काम कारबाहीमा सहमति जनाउन विधान विपरीत भई लोकतान्त्रिक पद्धतिको समेत उल्लङ्घन हुन्छ। 3. सर्वोच्च अदालतको फैसला पश्चात पार्टी विधानको धारा 14 क र ख को 1, 2, 3 बमोजिम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित तथा केन्द्रीय कमिटीको कुल सदस्य सङ्ख्याको 10% भन्दा बढी नहुने गरी मनोनित भई कायम भएका केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थितिमा सो कमिटीको बैठक बसी आवश्यक निर्णय गरिनुपर्ने कुरा स्पष्ट छ। त्यसो नगरी पार्टी विधानको धारा 13 ख 3 तथा धारा 13 क को व्यवस्था विपरीत पार्टी विधान संशोधन गरिएको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीको जिम्मेवारी हटाइएको तथा सदस्यको स्थान रिक्त नै नरहेको केन्द्रीय कमिटीमा पार्टी सदस्यता नै नलिएका व्यक्तिहरूलाई सदस्यका रूपमा मनोनयन गरी महत्त्वपूर्ण जिम्मेवारी समेत दिइएको भन्ने निर्णय सार्वजनिक भएको अवस्थामा संसदीय दलको बैठक र उक्त किसिमले पार्टी विधानको व्यवस्था विपरीत मनोनयन गरिएका व्यक्तिहरूलाई सामेल हुने गरी केन्द्रीय कमिटीको बैठक समानान्तर एकै दिन र समयमा राखिनुको आशयप्रति गम्भीर प्रश्न उठ्छ। यस्तो स्थितिमा पार्टीका कामहरूको वैधानिकताप्रति सजग हुनु आवश्यक छ। 4. 2074 सालमा सम्पन्न आम निर्वाचन पश्चात गठित सङ्घीय संसदमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान बनेको छैन। त्यसअघि संविधान सभा संसदीय दलको प्रयोजनका लागि बनेको विधान नेपालको संविधान अन्तर्गत भएको आम निर्वाचनद्वारा गठित संसदका लागि लागू हुन वा मान्य हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान नभएको र सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भएको स्थितिमा संसदीय दलको नयाँ विधान निर्माण गरी 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले अनुमोदन गर्नु अनिवार्य हुन्छ। यस्तो स्पष्ट वैधानिक प्रक्रियाका विपरीत गरिने कुनै पनि कार्य कानुन र पार्टी विधान विपरीत हुन्छ। त्यस्तो कार्यमा जननिर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै पनि सदस्यले समर्थन जनाउनु वा त्यस्तो कार्य गर्न प्रोत्साहन दिन मिल्दैन। 5. संसदीय दलको बैठक संसदीय दलको कार्यालय वा संसद भवनमा हुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको पद्धति र अभ्यास रहँदै आएको छ। कुनै विशेष परिस्थिति आइपर्दा मात्र पार्टी कार्यालयमा पनि त्यस्तो बैठक हुने गरेको थियो। यस्तो स्थापित पद्धति र अभ्यासको विपरीत प्रधानमन्त्रीको सरकारी निवासमा संसदीय दलको बैठक बोलाउने कार्य उक्त पद्धति र अभ्यास विपरीत मात्र हुने नभई पार्टीमा गम्भीर राजनीति नीति र सङ्गठन सम्बन्धी गम्भीर मतभेद र विवाद उत्पन्न भइरहेको बेला बैठकलाई प्रभावित हुने गरी विधान विधि र पद्धति अनुरूप सञ्चालन गर्ने काममा समेत अवरोध सिर्जना हुन्छ। हामी विधान विधि पद्धति प्रक्रिया र स्थापित अभ्यास अनुरूप आयोजना हुने सङ्घीय संसदीय दलको बैठकमा उपस्थित भई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सङ्घीय संसदमा एकताबद्ध रूपमा अघि बढाउन कटिबद्ध छौँ। तर उपयुक्त पार्टी विधानको व्यवस्था पार्टीको पद्धति र अभ्यास तथा तथ्यको कारण हामी 38 जना तफसिल बमोजिमका नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय संसदीय दलका सदस्यहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको भनिएको सङ्घीय संसदीय दलको बैठकमा विद्यमान स्थितिमा उपस्थित हुने परिस्थिति नरहेको जानकारी गराउँछौँ। धन्यवाद।